कोजाग्रत पूर्णिमा जागरणको पर्व हो। जागरणको तिहार हो, जागरणको उत्सव हो। कोजाग्रत पूर्णिमा नवरात्रि पछि, विजयादशमी पछि जब पूर्णता प्राप्त गर्छ जीवनले, त्यो पूर्णताको उत्सव हो। र यो पूर्णता, पूर्णिमाको पूर्णता प्रारम्भ हुन्छ पितृपक्षको अमावस्याबाट। पितृपक्ष यानी पितृमार्ग, पितृमार्ग यानी संसारको मार्ग। अर्को देवपक्ष यानी परमात्मातिरको मार्ग। पितृपक्ष दक्षिणायन र कोजाग्रत वा पूर्णिमा पक्ष उत्तरायणको यात्रा हो। जब चेतना ऊर्ध्वगामी हुन्छ, माथितिर बग्न थाल्छ, त्यो चेतनाले जब पूर्णता पाउँछ, त्यहाँबाट पूर्णिमाका लक्षणहरू जीवनमा देखा पर्न थाल्छ। त्यसकारणले बडो जानेर बुझेर पूर्णिमालाई रोजिएको छ जागरणको उत्सवका लागि। पितृपक्षमा विगतलाई याद गर्छौँ हामी। पितृपक्षमा आजसम्म जे भयो, जसले मेरो जीवनमा कुनै योगदान पुर्याए, तिनलाई सम्झेर धन्यवाद दिन्छु। त्यसकारणले पितृपक्ष जहिलेसुकै बितेको पक्ष हो। बितेका दिनहरूको याद हो, बितेका दिनहरूप्रतिको अनुग्रह हो। भने कोजाग्रत पूर्णिमा आफ्नो एउटा सुनौलो भविष्य निर्माणको यात्रा हो। शुक्ल पक्षका चन्द्रमालाई हामीले हेरौँ त, बिस्तारै अझ उज्यालो, अझ उज्यालो, अझ उज्यालो बन्दै जान्छ। पितृपक्षमा वा कृष्ण पक्षमा के हो? कम हुँदै कम हुँदै कम हुँदै कम हुँदै कम हुँदै उज्यालो। अन्ततः उज्यालो नै हुँदैन जहाँ अमावस्या हुन्छ। र पूर्णिमामा पुरै उज्यालो हुन्छ। चन्द्रमा आफ्नो पुरा गरिमामा प्रकट हुन्छन्। त्यो पुरा गरिमामा चन्द्रमा प्रकट हुन्छन् भने मभित्र चाहिँ के हुन्छ त? के हुनुपर्छ? कुनै पनि चाडपर्व, कुनै पनि उत्सव मात्र बाहिरी परम्परा संस्कृति धान्नका लागि गरिँदैन। त्यो त्यसको एउटा सानो पाटो हो, सुन्दर पाटो हो त्यो। तर त्यसको आन्तरिक पाटो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जसरी एउटा वृक्ष जति आकाशमा माथितिर उठ्नु पर्यो, जति अग्लो हुनुपर्छ, त्यति नै गहिरो उसका जराहरूलाई फैलाउनु पर्छ। जुन वृक्षले आफ्नो जरालाई त्यो गहिराइमा पृथ्वीको गर्भमा फैलाउन सक्दैन, त्यो वृक्षले माथि उठ्ने क्षमता राख्दैन। त्यसकारणले बाहिर देखिने संस्कृतिहरू, बाहिर देखिने उत्सवहरू यो माटो माथि, पृथ्वीमाथि भएका जति पनि वृद्धिहरू छन्, त्यो वृक्षमा भएका वृद्धिहरू हुन्। त्यसका लागि भित्र कतै साधनाको, उपासनाको गहिराई चाहिन्छ। जुन समाज बिना साधना, बिना उपासना, परम्परा, संस्कृति मात्र धान्ने हुन्छ, त्यो समाज बिस्तारै पतनको बाटोमा जान्छ। र केही समयपछि ती संस्कृति, ती परम्पराहरू सार्थक हुन छोड्छन्, निरर्थक हुन थाल्छन्, बडो बोझ हुन थाल्छ। तिनले जीवनमा कुनै पनि सुनौलो प्रभाव ल्याउँदैनन्, स्वर्णिम प्रभाव रहँदैन शेष। एउटा लास बोकेर हिँडे जस्तो अनुभूति हुन्छ। व्यक्ति त उही हो, तर प्राण छैन। अब जति बोक्दै जानुभयो उति गरुङ्गो हुँदै जान्छ, उति गनाउँदै पनि जान्छ। त्यसकारणले
प्राण भएको व्यक्ति बोक्नुपर्छ। त्यो प्राण चाहिँ उपासनाबाट, साधनाबाट, ध्यानबाट जन्मिन्छ। ध्यानले तपाईँको साधनामा प्राण भर्नुहोस् अनि बल्ल जीवनमा त्यो उत्सव, त्यो परम्परा, त्यो संस्कृतिको आनन्द तपाईँले अनुभव गर्न सक्नुहुन्छ। कोजाग्रत पूर्णिमालाई अझ अर्को पाटोले बुझौँ, अर्को तरिकाले बुझौँ। कोजाग्रत शब्दको अर्थ हुन्छ को जागेको छ। जागरणका दुईटा आयाम हुन्छन्। पहिलो, म के प्रति जागेँ, त्यो जाग्न त जागेँ, म के प्रति जागेँ। हेर्नुहोस् त जागरण कति महत्त्वपूर्ण छ। यदि म सुर्ती, चुरोट वा लागु पदार्थ प्रति जागेँ भने के हुन्छ? म बिस्तारै अम्मली हुन्छु। म यदि सङ्गीतप्रति जागेँ भने के हुन्छु? म कतै सङ्गीतको पारखी वा सङ्गीतज्ञ हुन्छु। म कविताप्रति जागेँ भने के हुन्छ? म भित्र रहेको कवि प्रकट हुन थाल्छ। म धनप्रति जागेँ भने के हुन्छ? म भित्र रहेको धन आर्जन गर्ने क्षमता प्रकट हुन्छ। म खेलप्रति जागेँ भने म भित्र रहेको खेलाडी प्रकट हुन्छ। जागरण यति महत्त्वपूर्ण हो कि व्यक्तिभित्र रहेको सुसुप्त रूपमा लुकेर बसेको क्षमता त्यो जागरणले प्रकट हुन्छ। यदि म सौन्दर्यप्रति जागेँ भने आफू पनि सुन्दर हुन्छु, अरूलाई पनि सुन्दर बनाउन थाल्छु। यदि म परमात्माप्रति जागेँ भने म परमात्मामय हुन्छु। म के प्रति जाग्छु त? जाग्नु त हामी जागिरहेका हुन्छौँ, तर आलस्यप्रति मेरो जागरण कता छ? सुख भोगप्रति, अरू कसले के गरिरहेको छ, कति कमायो, कति खायो, त्यसप्रति यी जागरणहरू नकारात्मक हुन्। त जागरण सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। दुवै दिशामा जागरण घटित हुन्छ। यदि तपाईँ अरू कसैले दुःख दिइरहेको छ भन्ने भावप्रति जाग्नुभयो भने त्यो व्यक्तिलाई तपाईँले दुश्मन बनाउनुहुन्छ। त्यो व्यक्तिलाई तपाईँले शत्रु मान्न थाल्नुहुन्छ। यदि अरू कसैले मद्दत गरिरहेको छ, यदि अरू कोही व्यक्ति यहाँ हुनुको कारणले तपाईँको जीवनमा आनन्द छ भन्ने भावप्रति जागृत हुनुहुन्छ भने त्यो व्यक्तिप्रति राम्रो सम्बन्ध हुन्छ। अब जीवनको हरेक पाटो जागरणको कला हो। तपाईँ के प्रति जाग्नुहुन्छ? सकारात्मक प्रति जाग्नुहुन्छ कि नकारात्मक प्रति जाग्नुहुन्छ? तपाईँको भविष्य जागरणले निर्धारण गर्छ। सानो बच्चा बार बार कलमप्रति जाग्यो भने के हुन्छ? त्यही भएर एउटा परम्परा छ नि कि सानो बच्चालाई छैठीको दिनमा कापी, कलम, त्यसपछि तरवार, सिक्का, धेरै कुरा राखेर थाहा नपाइकन अचेतन रूपमा उसको हात, खुट्टा वा उसको ध्यान केले तान्छ त्यो हेरिन्छ। ध्यान जेले तान्छ, जे प्रति जागृत हुन्छ, जे प्रति उसको जागरणको भाव हुन्छ, उसको भविष्य त्यही हुन्छ भनिन्छ। त्यही भएर छैठौँको दिन भावीले भाग्य लेख्छ भनिन्छ। त भावी भनेको जागरणको क्षमता हो। तपाईँ के प्रति जागृत हुनुहुन्छ? बच्चा बच्चीलाई सानो उमेरमै ज्ञानप्रति जागृत बनाउनु भयो भने के हुन्छ? ध्यानप्रति जागृत बनाउनु भयो भने तपाईँको बच्चा बच्ची भगवान बुद्ध बन्न सक्छ। के प्रति जागरण होस् भन्ने तपाईँ चाहनुहुन्छ? मनोविज्ञानले यसलाई एक्सपोजर भन्छ। तपाईँको बच्चा के प्रति एक्सपोज्ड हुन्छ त? बाँदरका बच्चाहरू र कुखुराका चल्लाहरूमाथि धेरै गहिरा गहिरा प्रयोग भएका छन्। जस्तो कुखुराको चल्ला त्यो अन्डाबाट कोरलिएर बाहिर निस्किने बेलामा उसकी आमा जस्तै एउटा
पुतली बनाइदिनुहोस् र त्यो पुतली न्यानो पुतलीमा लगेर उसलाई राखिदिनुहोस्, त्यसैको तातो प्रदान गर्नुहोस्। त्यही पुतलीलाई आमा भन्न ठान्छ उसले। पहिलो जागरण जे प्रति भयो त्यसैलाई आमा भनिन्छ। पहिलो एक्सपोजर जे प्रति भयो त्यही आमा हो। बाँदरका बच्चाहरूले पनि त्यही गर्छ, अरू पशुहरूको पनि त्यही होला, करिब करिब मनुष्यको पनि त्यही होला कि जसलाई पहिले देखे उसैसँग प्रेम हुन्छ। त्यही मेरो हो भन्न ठान्छौँ हामी। त जागरण के प्रति, यो पहिलो प्रश्न हो। यसले समाज, यसले व्यक्तिको जीवनको सफलता असफलता, यसले व्यक्तिको जीवनको सम्पन्नता वा विपन्नतालाई दर्शाउँछ। जो व्यक्ति सम्पन्नताप्रति जागृत भयो सम्पन्न हुँदै जान्छ, जो व्यक्ति विपन्नताप्रति जागृत भयो विपन्न हुँदै जान्छ। के प्रति जागृत बनाउने त? कस्तो राजनीतिक सिद्धान्तप्रति जागृत बनाउने, कस्तो विचारप्रति जागृत बनाउने, कस्तो दर्शनप्रति जागृत बनाउने, यो हाम्रो हातमा छ। तर यो जागरणको बाहिरी पाटो हो। के प्रति जागरण? कोजाग्रत पूर्णिमा योभन्दा गहिरो जागरणको प्रक्रिया हो। जागरणको पहिलो पाटो हो म के प्रति जागेँ, दोस्रो को जाग्यो त, म को प्रति जागेँ, के म आफूप्रति जागेँ कि जागिनँ, म को हुँ, म के हुँ त्यसप्रति जागेँ कि जागिनँ, म के बन्न सक्छु त्यसप्रति जागृत भएँ भने त्यहाँबाट संसार बन्छ, संसारको सफलता असफलता बन्छ। म के बन्न सक्छु त्यसप्रति जागेँ भने। तर म को हुँ, म भित्र के छ, मेरो मूल के हो, मेरो ऊर्जा कहाँबाट आएको छ, म जन्मभन्दा अगाडि कहाँ थिएँ, मृत्यु पछि कहाँ जान्छु, त्यसप्रति जागृत भएँ भने म आफूप्रति जागृत हुन्छु। अरूप्रति जागृत हुँदा संसार बन्छ, आफूप्रति जागृत हुँदा ध्यान बन्छ, अध्यात्म बन्छ। कोजाग्रत पूर्णिमाले चाहिँ तपाईँ के प्रति जागृत हुनुभएको छ त्यो सोद्धछ। त्यसो त कोजाग्रत पूर्णिमामा हिजो आज हामी रातभरि जागराम बस्नुपर्छ भनेर जुवा तास इत्यादि खेल्छौँ। यानि म जुवाप्रति जागृत भएछु, म जुवाडे भएछु भन्ने बुझिन्छ। तर के तपाईँ आफूप्रति जागृत हुनुभएको छ? तपाईँभित्र के छ हेर्नुभएको छ, खोतल्नु भएको छ? घटस्थापनाको दिन तपाईँभित्रको ऊर्जा क्षेत्रमा घटलाई स्थापना गरेपछि के तपाईँले आफूभित्रको ऊर्जा क्षेत्रलाई पुरै खोतल्नुभयो, जाग्नुभयो, त्यसप्रति हेर्दै जानुभयो तपाईँभित्र के छ, कति सम्भावनाहरू छन् तपाईँभित्र, तपाईँ कति खुसी हुन सक्नुहुन्छ, कति शान्त हुन सक्नुहुन्छ, तपाईँभित्र कति शक्ति छ, कति सामर्थ्य छ, तपाईँभित्र कति उज्यालो छ, कति प्रकाश छ, के तपाईँ त्यसप्रति जागृत हुनुभयो? के तपाईँ आफैप्रति जागृत हुनुभयो? आफूप्रति जागरणको पर्व कोजाग्रत पूर्णिमाको पर्व हो। र आफूप्रति जागृत हुनका लागि आफ्नो ऊर्जाप्रति जागृत हुनुपर्छ। व्यक्ति अरू केही पनि होइन, ऊर्जा हो। परमात्मा के हो? परम ऊर्जा हो। जब व्यक्तिले आफ्नो ऊर्जा चिन्दैन तबसम्म परमात्मा रूपी परम ऊर्जा कसरी चिन्छ त? देवी यानी परम ऊर्जा, दुर्गा शब्दको अर्थ हुन्छ कहिल्यै जित्न नसकिने, कहिल्यै जित्न नसकिने त्यो परम ऊर्जा। किनभने त्यही ऊर्जाबाट म बनेको हुन्छ त मैले उसलाई कसरी जित्छु त? एउटा वृक्षको पातले कहीँ वृक्षलाई जित्न सक्छ? जित्यो र वृक्ष हार्यो भने पात तत्काल मर्छ। हेर्नुहोस् त, पातले यदि वृक्षको हत्या गर्न सक्यो भने त्यो पातको हत्या हो कि होइन? आत्महत्या हो कि होइन? ठिक त्यसै गरी दुर्गा यानी कहिल्यै पनि जित्न नसकिने शक्ति, जुन शक्तिलाई तपाईँ जित्नै चाहनुहुन्न तपाईँ त्यो शक्तिसँग एकाकार गर्नुहुन्छ र त्यो शक्ति तपाईँको बन्छ। दुई प्रकारले हामी संसारलाई जित्न सक्छौँ, संसारलाई आफ्नो बनाउन सक्छौँ। एउटा त कसैलाई जित्यो अनि आफ्नो बनाइदियो।
मैले कसैलाई जितेँ, आफ्नो बनाएँ, कसैको सम्पत्ति मैले हत्याएँ। तर अर्को प्रकार उससँग मैले यस्तो गहिरो मित्रता स्थापित गरेँ, अभिन्नता स्थापित गरेँ कि उसको र मेरो भन्ने कहीँ भिन्नता नै रहेन भने उसको जे छ त्यो मेरो पनि भयो कि भएन। यहाँ कुनै रक्तरञ्जित युद्ध हुँदैन। अध्यात्मले भित्रभित्रैबाट जित्छ। त्यसकारणले अध्यात्ममा रगत बग्दैन। बाहिर त मैले केही पनि जित्नु पर्यो भने त्यसलाई बडो युद्ध गरेर त्योसँग सङ्घर्ष गरेर त्यसलाई हराएर छलले, कपटले, वैमनस्यले भरिएर उसलाई आफ्नो बनाउने प्रयास गर्नुपर्छ। बाहिरको संसारमा कुनै पनि कुरा जित्दै म चाहिँ हारिसकेको हुन्छु, थाकिसकेको हुन्छु। तर भित्र जित्नलाई के गर्नुपर्छ? बस जित्नलाई त्यो मेरो हो भन्नुपर्छ। तपाईँले जसलाई मेरो हो भन्न ठान्नुहुन्छ ऊ तपाईँको भयो। अब्राहम लिङ्कनको एउटा सुन्दर भनाइ छ, द बेस्ट वे टु किल योर एनिमी इज टु मेक हिम योर फ्रेन्ड। आफ्नो शत्रुलाई मार्ने सर्वोत्कृष्ट तरिका हो कि उसलाई मित्र बनाउनुहोस्। उसको शत्रुता मरे त सकिहाल्यो नि, व्यक्ति किन मर्नु पर्यो? त्यही व्यक्तिसँग भएको आज त्यो व्यक्तिले तपाईँलाई बन्दुकले हान्न खोजेको थियो, उसलाई मित्र बनाउनु भयो, त्यो बन्दुक तपाईँको भयो। अब उसँग भएको सबै सम्पत्ति तपाईँको हुन्छ, उसँग भएको सामर्थ्य तपाईँको हुन्छ, उसँग भएको ज्ञान पनि तपाईँको हुन्छ। शत्रु बनाउनु भयो भने उसँग भएको सबै कुरा तपाईँको विपरीत खडा हुन्छ, तपाईँको विरोधमा खडा हुन्छ। मित्र बनाउनु भयो भने तपाईँको पक्षमा खडा हुन्छ। शत्रुताले तपाईँलाई खुम्चाउँछ, सानो बनाएर सिद्ध्याउँछ। मित्रताले तपाईँलाई विराट बनाउँछ। बिस्तारै बिस्तारै जब तपाईँ आफैप्रति जाग्नुहुन्छ, सारा ब्रह्माण्ड तपाईँको मित्र बन्छ। किनभने तपाईँलाई भित्रबाट थाहा हुन्छ कि मेरो विरोधी कोही छैन, कोही हुनै सक्दैन। तपाईँका शत्रुहरू मरेर सिद्धिनेछन्। त्यस कारणले त दुर्गा सप्तशती होस्, देवी भागवत होस्, त्यो कथा के आउँछ भने दुर्गा माताले सबै शत्रुहरूको विनाश गरिदिन्छन् रे। त्यो विनाश गर्ने तरिका के हो? मारेर विनाश होइन, मारेर विनाश गरेर त केही पनि हुँदैन। भित्रबाट त्यो शत्रु हो भन्ने भावनाको विनाश। कोही पनि मेरो शत्रु छ भन्ने भावनाको विनाश गर्नुहोस् त, तपाईँको शत्रु कोही रहँदैन। मृत्यु पनि तपाईँको मित्र हुन्छ। आज हामी मृत्युसँग किन डराउँछौँ? शत्रुसँग डराउँछौँ। मृत्युसँग मित्रता गर्नुहोस् त, त्यो पनि तपाईँको मित्र हुन्छ। आफन्तसँग पनि शत्रुता गर्नुभयो भने आफ्नो पनि पराया हुन्छ। आफ्नो परिवारको सदस्य, मातापिता, छोराछोरी, दाजुभाइ, दिदीबहिनीसँग शत्रुता गर्नुभयो भने जो आफ्नो हो ऊ पनि परको हुन्छ। तपाईँ सानो हुनुहुन्छ, तपाईँको कित्ता काट हुन्छ। अब तर परकोलाई पनि आफ्नो बनाउनु भयो भने त्यो कित्ताको एकाकार हुन्छ, दुईटा कित्ता एक हुन्छ। कतैभित्र तपाईँ आफूप्रति जागृत हुनुभयो, आफूप्रति जागृत हुनुभयो भने नि तपाईँको जीवन ऊर्जाप्रति जागृत हुनुहुन्छ। आफ्नो जीवन ऊर्जाप्रति जागृत हुने बित्तिकै तत्काल देखिन्छ कि मेरो जीवन ऊर्जाको स्रोत चाहिँ परम ऊर्जा हो, परमात्माको ऊर्जा हो। त परमात्माको ऊर्जा मेरो बन्छ। अब कहीँ जित्नुपर्ने केही बाँकी रहँदैन। जहाँ केही जित्नुपर्ने बाँकी रहँदैन त्यहीँ दुर्गा माताको जन्म हुन्छ। त्यो जित्नुपर्ने केही शेषै रहँदैन, सबै तपाईँको हुन्छ। त कसलाई जित्नुहुन्छ तपाईँले? अब कुनै दिन तपाईँले तपाईँको दाहिने हातले बायाँ हातलाई जित्ने प्रयास गर्नुभएको छ कि तपाईँले कुनै दिन दाहिने आँखाले बायाँ आँखालाई जित्ने प्रयास गर्नुभएको छ? आफैलाई कसले जित्ने? किन जित्ने? को हार्छ? जित्न त्यसलाई मजा आउँछ जसलाई हराउन मजा आउँछ। अब कसैलाई हराउने तपाईँभित्र भाव नै हुँदैन। किन भाव हुँदैन भने तपाईँको शत्रु कोही हुँदैन। त कोजाग्रत पूर्णिमा पछि तपाईँको जीवनमा शत्रु कोही हुने छैन। तपाईँ आफूप्रति जागृत हुने बित्तिकै परम ऊर्जा यानि भगवत स्वरूपप्रति जागृत हुनुहुनेछ।